बेरिङ एन्ड ब्याक बेरिङ पनि भयो। अब आउँछ इन्क्लुडेड एङ्गल भनेको इन्क्लुडेड एङ्गल भन्नुभन्दा अगाडि केमा जाम भनेदेखि रिड्युस्ड बेरिङ र बेरिङबाट होल सर्कल बेरिङमा र होल सर्कल बेरिङबाट रिड्युस्ड बेरिङमा कसरी लैजाने भन्ने कुरा यो चाहिँ हामीले गरेका थिएनौँ है हिजो गरिन्छ गरिया छैन छैन ओके एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्न सक्छौँ हामीले होल सर्कल बेरिङ भनेको के हो रिड्युस्ड बेरिङ सिस्टम भनेको के हो हामीले बुझिसक्यौँ हामीले यो छलफल गर्यौँ अब एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्नको लागि जस्तै होल सर्कल बेरिङबाट क्वाड्रन्टल बेरिङ अथवा रिड्युस्ड बेरिङ जे पनि भन्न सकिन्छ त्यसलाई कुनै एउटा एक्जाम्पल लियौँ मैले हिजो एउटा अर्को कुरा गराएको थिएँ छैन होला र ठिक छ जस्तो कि होल सर्कल एउटा एंगल दिएको छ सपोज 150 डिग्री 150 डिग्री 45 मिनट 150 डिग्री 45 मिनट भनेर दियो हामीलाई एक 150 डिग्री 45 मिनट भन्ने बित्तिकै के हो त हाम्रो यो भनेदेखि कुन सिस्टममा छ यो पहिला त्यो आइडेन्टिफाई गर्नु पर्यो 150 डिग्री 45 मिनट भनेको 150 डिग्री 45 मिनट भनेको होल सर्कल बेरिङमा छ यो हामीलाई थाहा भयो किनभनेदेखि हामीलाई कुनै प्रिफिक्स अथवा सफिक्स छैन यसमा नर्थ साउथ इस्ट वेस्ट केही पनि भनेको छैन र अर्को कुरो रिड्युस्ड बेरिङ सिस्टममा 90 डिग्री भन्दा बढीको एंगल हुनै सक्दैन 0 देखि 90 सम्म हुन्छ त्यसकारणले यो होल सर्कल बेरिङमा भयो अब यसलाई रिड्युस्ड बेरिङमा लानको लागि के गर्नु पर्यो त भन्देखि यो कुन क्वाड्रेन्टमा पर्छ पहिला त्यो थाहा पाउनु पर्यो यो कुन क्वाड्रेन्टमा पर्छ एउटा रफ लाइन चाहिँ तानिहाल्ने एउटा रफ लाइन तान्ने जसले नर्थ साउथ इस्ट वेस्ट देखाउँछ यो लाइन नर्थ भयो यहाँ लेखिदिने यो साउथ भयो यो इस्ट भयो यो वेस्ट भयो अब 150 डिग्री 45 मिनटको लाइन कहाँनिर पर्छ त भनेर यसो हेर्ने यहाँबाट तान्ने यो भनेको ओरिजिन भयो यो पोइन्ट भनेको ओरिजिन भयो यहाँबाट यो क्वाड्रेन्टमा पर्दैन हामीलाई थाहा छ यो क्वाड्रेन्टमा 0 देखि 90 मात्रै पर्छ यो क्वाड्रेन्टमा पर्छ 150 भनेको यो 180 सम्म त यहाँ पुग्छ त्यसकारणले 150 डिग्री 45 मिनटको लाइन भनेको यहाँ पर्छ भन्ने कुरा हामीलाई थाहा भयो रफली 150 डिग्री 45 मिनटको लाइन यहाँ पर्छ यसरी भनेर तान्दिने प्रोटेक्टर राखेर तान्नु परेन 150 डिग्री 45 मिनटको लाइन यहाँ यो क्वाड्रेन्टमा पर्छ रफली एउटा लाइन तान्दिने यो भनेको चाहिँ के हो त भन्देखि यो भनेको होल सर्कल बियरिङ भनेको चाहिँ हाम्रो डेफिनेसन अनुसार नै के भयो त भन्देखि नर्थबाट यो नर्थ है यो नलेखे पनि नर्थ हो नर्थबाट क्लकवाइज डिरेक्सनमा यो लाइनले बनाएको एंगल हो यो एंगल चाहिँ होल सर्कल बेरिङ 150 डिग्री 45 मिनटको क्वाड्रेन्टल बेरिङ अथवा रिड्युस्ड बेरिङ भने कुन हो त भन्देखि यो एंगल here यो एंगल यो एंगल चाहिँ सोधेको हामीलाई यदि यो 150 डिग्री 45 मिनट छ भने यो एंगल कति भन्दाखेरि सिम्पली के गर्न सक्यो त यो 180 भयो 180 बाट यो घटाउने बित्तिकै यो एंगल आइहाल्यो रिड्युस्ड बेरिङ भन्ने बित्तिकै साउथबाट अथवा नर्थबाट जहाँबाट पनि नाप्न सकिन्छ यो क्लकवाइज अथवा एन्टी क्लकवाइज जस्तो पनि हुन सक्छ यो हामीले हिजो कन्सेप्ट बुझिसक्यौं त्यसकारणले यसको रिड्युस्ड बेरिङ कति भयो त भन्दाखेरि 180 - 150 डिग्री 45 मिनेट
सक्यो। यो चाहिँ अब कसरी लेख्नु पर्छ त्यसलाई भन्दाखेरि 180 बाट यो घटाउँदाखेरि कति हुन्छ 29 डिग्री 15 मिनेट होला हैन। 29 डिग्री 15 मिनेट चाहिँ कसरी लेख्नु पर्यो भनेदेखि यसलाई चाहिँ रिड्युस्ड बेयरिङमा लेख्दाखेरि रिड्युस्ड बेयरिङमा कुन क्वाड्रेन्टमा पर्छ क्वाड्रेन्ट आइडेन्टिफाई गर्नु पर्यो। क्वाड्रेन्ट साउथमा पर्छ, साउथ लेखिदिने, पहिला साउथ अथवा नर्थले डिनोट गर्नु पर्यो। साउथ 180 बाट यो घटाउँदाखेरि 29 डिग्री 15 मिनेट होला। 29 डिग्री 15 मिनेट के भयो त भनेदेखि इस्टमा भयो। 29 डिग्री 15 मिनेट इस्टमा भयो। रिड्युस्ड बेयरिङ बराबर रिड्युस्ड बेयरिङ अथवा क्वाड्रेन्टल बेयरिङ बराबर यति हुन्छ। साउथ साउथ 29 डिग्री 15 मिनेट इस्ट भयो। यस्तो हुन्छ। त्यस्तै गरी अब एउटा म यो मुखले मात्रै भनिदिन्छु, तिमीहरूले गर्न सकिहाल्छौ। जस्तै अर्को एक्जाम्पलको लागि यदि हामीलाई चाहिँ उ दियो, सपोज एक्जाम्पलको लागि साउथ 30 डिग्री अथवा 40 डिग्री साउथ 40 डिग्री साउथ 40 डिग्री 15 मिनेट वेस्ट भनेर दियो हामीलाई। साउथ साउथ 40 डिग्री 15 मिनेट वेस्ट यो रिड्युस्ड बेयरिङमा छ, हामीलाई क्लियरली थाहा छ। यसको होल सर्कल बेयरिङ कति भन्यो भनेदेखि त्यस्तै रफ लाइन तान्ने एउटा साउथ 40 डिग्री 15 मिनेट कुन क्वाड्रेन्टमा पर्छ त साउथ वेस्ट भनेपछि हेरी यो क्वाड्रेन्टमा पर्छ भन्ने कुरा थाहा भयो हामीलाई। त्यो दिएको एङ्गल के भयो त नर्थसँग यो लाइनले बनाएको एङ्गल भन्ने भयो। अब यो एङ्गल थाहा छ भनेदेखि हामीलाई के भयो त होल सर्कल बेयरिङ भनेको त डेफिनेसन अनुसार यो नर्थबाट क्लकवाइज डिरेक्सनमा यो लाइनले बनाएको एङ्गल कति हुने भयो त 360 माइनस यो गर्ने बित्तिकै होल सर्कल बेयरिङमा आउँछ। यसरी एउटा सिस्टमबाट अर्को सिस्टममा हामी कन्भर्ट गर्न सक्छौँ। पहिला एउटा नर्थ साउथ इस्ट वेस्टको लाइन एउटा प्लस लाइन बनाउने, त्यसपछि दिएको बियरिङलाई कुन कहाँनिर पर्छ ट्याक्क रफली चाहिँ लाइन तान्ने, त्यसपछि जुन सिस्टमबाट जुन सिस्टममा पनि लान सकिन्छ। यति कुरा भयो एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्ने तरिका। सर यदि डिक्लाइनेसन सोध्यो भने यही रिड्युस्ड एङ्गल नै हुने भयो नि सर? होइन, डेक्लिनेसन सोध्यो भने डेक्लिनेसनको कुरो म भनिदिन्छु। डेक्लिनेसनको कुरो सोध्यो भने के त भन्दाखेरि डेक्लिनेसन सोद्धाखेरि जहिले पनि होल सर्कल बेयरिङमा राख्ने है। रिड्युस्ड बेयरिङमा दिएको छ भने पनि त्यसलाई होल सर्कल बेयरिङमा राख्ने। बुझ्यो नि कुरो? होल सर्कल बेयरिङमा राखिसकेपछि के त अब डेक्लिनेसन बराबर ट्रु बेयरिङ माइनस म्याग्नेटिक बेयरिङ भन्ने फर्मुला छ। त्यसमध्ये नेसेसरी डेटा त दिन्छ। डेक्लिनेसन सोधेको छ भने या ट्रु बेयरिङ र म्याग्नेटिक बेयरिङ दुवै दिनु पर्यो। ट्रु म्याग्नेटिक के अरे डेक्लिनेसन बराबर ट्रु बेयरिङ माइनस म्याग्नेटिक बेयरिङ भइसकेपछि त्यो तीनटा अननोन मध्ये दुईटा त थाहा हुनु पर्यो नि हामीलाई, परेन? त्यसो भएपछि त्यो फर्मुला के को लागि हो त भन्दाखेरि होल सर्कल बेयरिङको लागि हो। इन केस रिड्युस्ड बेयरिङ सिस्टममा दिएको छ भने पनि त्यसलाई होल सर्कल बेयरिङमा लैजाने पहिला, अनि त्यसपछि त्यो फर्मुला लगाएर चाहिँ डेक्लिनेसन पत्ता लगाउन सकिन्छ। त्यसको एक्जाम्पल म एउटा गरिदिन्छु पछाडि। एउटा यस्तो क्वेसन थियो कि सर, नुन टाइममा म्याग्नेटिक मेरिडियन 167 डिग्रीमा छ भने त्यो चाहिँ त्यसको के अरे डिक्लाइनेसन कति हुन्छ भनेर थियो। 13 डिग्री इस्ट हो कि 13 डिग्री वेस्ट भनेर सोधेको थियो। ल ठिक छ, म गरिदिन्छु है त। त्यो तिमीले भनेकै क्वेसन म गरिदिन्छु अहिले। एकछिन तिमीले भनेकै क्वेसन म गरिदिन्छु। हामी कहाँ पुगेका थियौँ त? ल भन तिम्रो क्वेसन। तिम्रो क्वेसन के थियो? के भनेको छ? हामीलाई के दिएको छ? ल भन। म्याग्नेटिक मेरिडियन 167 डिग्री छ। म्याग्नेटिक मेरिडियन हैन, म्याग्नेटिक बियरिङ। सरी, म्याग्नेटिक बियरिङ। म्याग्नेटिक बियरिङ बराबर कति छ? 167।
167 डिग्री छ, 167 डिग्री छ। त्यसपछि 167 डिग्री अनि त्यसपछि अरु के सोधेको छ हामीलाई? नुन टाइममा हेरिरहेछ साउथर्न हेमिस्फियरबाट। एकछिन नुन टाइम भनेको ठ्याक्कै नुन टाइममा चाहिँ के रे ट्रु बेयरिङ चाहिँ 0 डिग्री हुन्छ। त्यही नर्थ साउथ जो हुन्छ त्यही हुने भन्छ। हो एकदम नर्थ साउथमा पर्छ नि त नुनमा त। अनि 0 डिग्री हुने भयो, ट्रु बेयरिङ चाहिँ कति हुने भयो त? 0 डिग्री हुने भयो। यो 167 होल सर्कल बेयरिङ भयो। हो होल सर्कल बेयरिङ भयो। यो भनेको ट्रु बेयरिङ चाहिँ कति भयो त? 0 डिग्री भयो। 0 डिग्री भयो भनेदेखि अब हामीले के गर्नु पर्दा फर्मुला लगाउनु पर्यो डेक्लेरेसनको फर्मुला लगाउनु पर्यो। कुरा बुझ्यौ नि? हजुर सर। डेक्लेरेसनको फर्मुला लगाउने ट्रु बेयरिङ माइनस के हुने भयो त? म्याग्नेटिक बेयरिङ। के भनेको छ उसमा चाहिँ के रे नुनमा चाहिँ के भनेको छ? सदर्न हेमिस्फियरमा छ भनेको छ। साउदर्न हेमिस्फियरबाट हेर्दाखेरि अब म्याग्नेटिक मेरिडियन 167 डिग्री देखियो म्याग्नेटिक बेयरिङ भनेपछि त्यसको डिक्लाइनेसन कति हुन्छ भनेर सोधेको थियो। 13 डिग्री इस्ट र वेस्टमा कन्फ्युज भयो के सर? हैन यस्तो भयो। अब सदर्न के रे सदर्नमा भनिसकेपछि 180 भयो। नर्थबाट नाप्नु पर्यो नि ट्रु बेयरिङ त। नर्थ बेयरिङ त 0 डिग्री भनेको 180 डिग्री। सदर्नमा भनिसकेपछि 180 भएन 180 भयो। त्यो भनेको मतलब के भयो त भन्दाखेरि हाम्रो पोजिटिभ आयो कि नेगेटिभ आयो त? यो ट्रु बेयरिङ माइनस म्याग्नेटिक बेयरिङ चाहिँ प्लस आयो कि माइनस आयो? माइनस आयो भनेदेखि वेस्टर्नमा पर्यो। त्यो वेस्टमा पर्यो। डेक्लेरेसन चाहिँ 13 डिग्री वेस्ट भनेर लेख्नु पर्यो। त्यही 13 डिग्री वेस्ट हुनुपर्ने हो नि त। आन्सर चाहिँ 13 डिग्री इस्ट थियो, त्यही भएर कन्फ्युज भयो। इस्ट हुँदैन। माइनस आएछ भने त माइनस आएपछि त वेस्टमा हुनैपर्छ। त्यहाँ मिस्टेक गरेको हो। त्यो फर्मुला त्यो लगाउने है कि फर्मुला त्यो लगाउने। यदि माइनस आयो भने वेस्टमा पर्छ, एकदम कन्फर्म हुनु पर्यो। इस्टमा आयो भने के अरे पोजिटिभ आयो भनेदेखि इस्टमा हुन्छ। यसमा कुनै दुई मात्रै छैन। यदि त्यो एन्सर चाहिँ के अरे इस्टमा भनेको छ भने त्यो गलत हो है। थ्याङ्क यू सर। थ्याङ्क यू। अब हामी के गर्दै थियौँ? यो चाहिँ एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्ने तरिकाहरू यो भयो। अनि कहिलेकाहीँ के हुन्छ भने म यिनीहरूमध्ये एउटा भनिदिन्छु। होल सर्कल बेयरिङ लाइन 180 डिग्री छ। 180 डिग्री छ भनेदेखि यसको रिड्युस्ड बेयरिङ कति भन्यो भनेदेखि के गर्नु पर्यो? 180 डिग्रीको होल सर्कल बेयरिङ कति भन्यो भनेदेखि अरू के अरे होइन के अरे होल सर्कल बेयरिङमा दिएको छ यो। यसको रिड्युस्ड बेयरिङ कति हो भनेर सोध्यो। रिड्युस्ड बेयरिङ कति भन्यो भनेदेखि 180 मा अरू केही पनि नलेख्ने, यस साउथ मात्रै लेखिदिने। किन एक्ज्याक्टली यो साउथमा पर्यो नि त 180 डिग्री हुँदाखेरि। कुरो बुझ्यो? यो मौखिक भनिदिन्छु मैले, तिमीहरू आफैले बुझ्ने। 180 डिग्रीको होल सर्कल बेयरिङ छ भनेदेखि यसको रिड्युस्ड बेयरिङ भनेको सिम्पली यस साउथ लेखिदिने। किनभने यो साउथमा पर्छ नि त, यो साउथ लाइनमा पर्छ। 270 डिग्री भनेको छ भनेदेखि 270 डिग्री भनेको के भयो त? वेस्टमा पर्छ। मैले अघि बनाएको फिगर थियो नि एउटा, कहाँ पुग्यो त्यो फेरि? वेस्ट 270 डिग्री। तिमीहरू आफैले कपीमा बनाऊ है। 270 डिग्री भनेको कहाँ पर्छ तिमीले रफ बनाउन सक्छौ। नर्थ साउथ इस्ट वेस्ट भन्दाखेरि हाम्रो देब्रेपट्टि वेस्टमा पर्यो। यसलाई लेख्दाखेरि के गरिन्छ भनेदेखि वेस्ट 90 डिग्री भनेर लेखिन्छ रिड्युस्ड बेयरिङमा। एक्ज्याक्टली जुन 270 डिग्री भयो भने यसलाई के लेखिन्छ त? वेस्ट 90 डिग्री। वेस्ट 90 डिग्री। कुरो बुझ्यो? के गर् भनिदिनु पर्छ फेरि? बुझियो सर। बुझ्यो नि? अब 270 भनेको यसमा पर्यो। अब यसलाई लेख्दाखेरि के लेख्ने चलन छ भन्दाखेरि वेस्ट 90 डिग्री। 90 योसँग 90 डिग्री बनायो नि त। फेरि योसँग अथवा योसँग जुनसँग नि हुन सक्ने भयो। योसँग बनाए पनि 90 भयो, योसँग बनाए पनि 90 भयो। सिम्पली के लेख्नु पर्छ? वेस्ट 90 डिग्री भनेपछि यो लाइन भन्ने बुझियो। यो लाइन डिफाइन्ड भयो क्या यो यति भनेपछि। यो अघि चाहिँ हामीले 180 डिग्री भनेको थियो नि होल सर्कल बेयरिङमा। सिधै यो साउथमा छ, अरू केही भन्नै परेन। दिस इज यस साउथ।
यसको रिड्युस्ड बेरिङ भनेको साउथ मात्रै लेखिन्छ, त्यस्तो चलन छ। सक्यो कुरो है। यस्तै तरिकाले हामी चाहिँ एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्छौँ। अब चाहिँ यति भइसकेपछि ब्याक बेयरिङ र फोर बेयरिङको कुराहरू तिमीहरूलाई भनिराख्नु पर्दैन, फर्मुला लाउने बित्तिकै आइहाल्छ। जस्तै एउटा हामीलाई चाहिँ कहीँ द फोर बेयरिङ अफ अ ट्राभर्स साइड्स आर एज फलोज। एबी को 85 डिग्री 10 मिनट छ भने यसको ब्याक बेयरिङ कति हो? ब्याक बेयरिङ पत्ता लगाऊ भनेको छ। फर्मुला लगाउने ब्याक बेयरिङ बराबर फोर बेयरिङ प्लस अर माइनस 180 डिग्री। फोर बेयरिङ भनेको 180 भन्दा कम छ, त्यसकारणले यो प्लस 180 गर्ने ब्याक बेयरिङ आइहाल्छ। यसमा जस्तै सिडी को गर्दाखेरि फर्मुला त्यही लगाउने, ब्याक बेयरिङ इक्वल्स टु फोर बेयरिङ प्लस अर माइनस गर्यो। यसमा चाहिँ फोर बेयरिङ 180 भन्दा बढी छ, त्यसकारणले ब्याक बेयरिङ बराबर 265 डिग्री 5 मिनट माइनस 180 गर्ने ब्याक बेयरिङ आइहाल्छ। सकियो। यो क्लियर छ नि हैन? फोर बेयरिङ र ब्याक बेयरिङको रिलेसन हामीलाई थाहा छ। फर्मुला लगाउने, फोर बेयरिङको भ्यालु 180 भन्दा कम छ भने जोड्ने, 180 मा जोड्ने, बढी छ भने त्यसबाट 180 घटाउने। यो भयो। अब आउँछ कुरो के भनेदेखि इन्क्लुडेड एंगल निकाल्ने कुरो। यो चाहिँ अलिकति कुरा बुझ्नु पर्छ तिमीहरूले। इन्क्लुडेड एंगल भनेको के हो त? पहिला इन्क्लुडेड एंगल भनेको चाहिँ एउटा कुनै एउटा फिगर, मैले अघि एउटा फिगर देखाएको थिएँ एकछिन है। हेर यो फिगर मानौँ। यो फिगरमा सर्वे गर्दाखेरि ट्राभर्समा के हुन्छ नि, यसको एउटा डेफिनेट डिरेक्सन हुन्छ। यसलाई कुरा चाहिँ राम्रोसँग बुझ है। यसको डिरेक्सन के छ त? यसको सर्वेको डिरेक्सन क्लकवाइज छ कि एन्टी क्लकवाइज छ? यो सर्वेको डिरेक्सन एन्टी क्लकवाइज छ। इन्क्लुडेड एंगल भनेको के हो त भन्दाखेरि, अब जस्तै कुनै ठाउँ इन्क्लुडेड एंगल भनेको दुईटा लाइनले जुन एंगल बनाउँछ नि, दुईटा लाइनले एंगल बनाउँछ। बियरिङ भनेको अर्कै कुरा भयो। बियरिङ भनेको नर्थ साउथसँग त्यो लाइनले बनाएको एंगल भयो। इन्क्लुडेड एंगल भनेको चाहिँ के हो त? एउटा लाइनले अर्को लाइनसँग बनाएको एंगल। तर यसमा के कुरा आउँछ भनेदेखि यो लाइनले योसँग बनाएको हो कि यो लाइनले योसँग बनाएको हो कि, यो ट्राभर्सिङमा यसको महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने हाम्रो ज्योमेट्रीमा चाहिँ यो लाइन र यो लाइन डी र इडी भनेको एउटै भयो, केही फरक परेन। यहाँ चाहिँ के हुन्छ भनेदेखि इन्क्लुडेड एंगल भनेको परिभाषा बुझेर राम्रोसँग पहिला प्रिभियस लाइनले नेक्स्ट लाइनसँग क्लकवाइज डिरेक्सनमा बनाएको एंगललाई इन्क्लुडेड एंगल भनिन्छ। परिभाषा बुझाइ राम्रोसँग। प्रिभियस लाइनले नेक्स्ट लाइनसँग क्लकवाइज डिरेक्सनमा बनाएको एंगललाई इन्क्लुडेड एंगल भनिन्छ। अथवा अर्को शब्दमा के पनि भन्न सकिन्छ भने इनकमिङ लाइनले आउटगोइङ लाइनसँग क्लकवाइज डिरेक्सनमा बनाएको एंगललाई इन्क्लुडेड एंगल भनिन्छ। यति कुरा राम्रोसँग बुझिसकेपछि अब इन्क्लुडेड एंगल भनेको भन्न सकियो। जस्तै हामी ई भन्ने पोइन्टमा बस्यौँ भने ई भन्ने पोइन्टमा त एउटा एंगल बनाएको छ, दुईटा लाइनले एउटा एंगल बनाएको छ। एंगल ई भन्ने त छ नि। त्यो एंगल ई भनेको यो एक्सटेरियर पनि हुन सक्छ, इन्टेरियर पनि हुन सक्छ। दैट इज इन्क्लुडेड एंगल मे बी एक्सटेरियर और इन्टेरियर। कुरा क्लियर छ यहाँसम्म पनि। अब हामीले ई भन्ने पोइन्टमा इन्क्लुडेड एंगल भनेको कसरी बुझ्नु पर्छ त भन्दाखेरि यो क्लकवाइज डिरेक्सनमा गरेको, सरी एन्टी क्लकवाइज डिरेक्सनमा गरिएको ट्राभर्स छ। प्रिभियस लाइनमा ई पोइन्टको लागि प्रिभियस लाइन भनेको कुन भयो त? यो लाइन, यो लाइन, यो लाइन प्रिभियस। किन यता आएको छ नि, यो पोइन्टमा आउनुभन्दा अगाडि यो प्रिभियस लाइन भयो। फरवर्ड लाइन अथवा नेक्स्ट लाइन भनेको इए भयो। प्रिभियस लाइन भनेको इडी, नेक्स्ट लाइन भनेको इए। अथवा इनकमिङ लाइन भनेको डिई, यसरी भनौँ न, डिई। आउटगोइङ लाइन भनेको इए हो। यति कुरा बुझिसकेपछि इनकमिङ लाइनले फरवर्ड लाइनसँग क्लकवाइज डिरेक्सनमा बनाएको एंगल कुन हो त भन्दाखेरि, क्लकवाइज डिरेक्सन भन्दा त यसरी जान्छ, यसरी एंगल त यसरी जान्छ नि, क्लकवाइज डिरेक्सनको एंगल यो। त्यसकारणले यो केसमा के भयो त? इन्क्लुडेड एंगल इन्टेरियर भयो ई भन्ने पोइन्टको लागि। कुरा बुझिन्छ बुझिँदैन मैले भनेको? यदि यो चाहिँ एन्टी क्लकवाइज ट्राभर्स भएको भए, यो डिरेक्सन चाहिँ यसरी गएको भए, यो डिरेक्सनलाई सपोज गरौँ कि यो यतातिर तीर नभइकन यसरी गएको छ, यसरी गएको छ, सबै यसरी गएको थियो भने के हुन्थ्यो त?
यो पोइन्टको लागि इन्कमिङ लाइन भनेको एई हुन्थ्यो, आउटगोइङ लाइन भनेको इडी हुन्थ्यो। त्यो केसमा के हुन्थ्यो त, प्रिभियस लाइन अथवा इन्कमिङ लाइनले फरवर्ड लाइनसँग नेक्स्ट लाइनसँग बनाएको एङ्गल कस्तो हुन्थ्यो त, हेरी यसरी जान्थ्यो। क्लकवाइज डिरेक्सन त यस्तो हुन्छ नि, यसरी जान्थ्यो। मैले भने बुझिन्छ? बुझिन्छ सर। बुझिन्छ, गुड गुड। त्यसो भएदेखि अब हामीले के कन्क्लुड गर्न सक्छौँ त भन्दाखेरि, इफ द ट्राभर्स इज एन्टी क्लकवाइज, इफ द ट्राभर्सिङ इज डन इन एन्टी क्लकवाइज डिरेक्सन, देन इन्टेरियर एङ्गल बिकम्स द इन्क्लुडेड एङ्गल, अथवा इन्क्लुडेड एङ्गल भनेको इन्टेरियर एङ्गल हो भनेर बुझ्नु पर्यो हामीले। इफ अन दि अदर ह्यान्ड ट्राभर्स इज डन इन क्लकवाइज डिरेक्सन, यदि क्लकवाइज डिरेक्सनमा ट्राभर्स गरिएको छ, ट्राभर्स सर्वे गरिएको छ भने त्यो अवस्थामा चाहिँ इन्क्लुडेड एङ्गल भनेको एक्सटेरियर हुन जान्छ। किनभने बाई द डेफिनेसन अफ इन्क्लुडेड एङ्गल, इट इज द एङ्गल मेड बाई द इनकमिङ लाइन टु द आउटगोइङ लाइन इन द क्लकवाइज डिरेक्सन। कुरा क्लियर भयो भनेदेखि अब हामी अगाडि बढ्न सक्छौँ। यसमा केही कन्फ्युजन छ कसैलाई भने सोधा, म अझै अर्को फिगर बनाएर पनि देखाइदिन्छु, होइन भने हामी अगाडि जान सक्छौँ। इन्क्लुडेड एङ्गल भनेको कुरा बुझियो। अब हामीले इन्क्लुडेड एङ्गलको हिसाब गर्दाखेरि कसरी हिसाब गर्ने त, इन्क्लुडेड एङ्गल बियरिङ दिएको छ भने इन्क्लुडेड एङ्गलमा चेन्ज गर्नुपर्ने हुन्छ, इन्क्लुडेड एङ्गल दिएको छ भनेदेखि बियरिङमा चेन्ज गर्नुपर्ने हुन्छ। अब जस्तो कि एउटा फर्मुला चाहिँ कस्तो हुन्छ भनेदेखि, इन्क्लुडेड एङ्गल इक्वल्स टु फोरबेरिङ अफ फरवर्ड लाइन, फरवर्ड लाइन भनेको आउटगोइङ लाइन हो, फोरबेरिङ अफ फरवर्ड लाइन माइनस ब्याक बेरिङ अफ प्रिभियस लाइन, प्रिभियस लाइन भनेको चाहिँ त्यो इन्कमिङ लाइन हो। अनि यहाँनिर अर्को कुरा के बुझ्नुपर्ने हुन्छ भनेदेखि, यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भनेदेखि, यसको एउटा डेफिनेट डिरेक्सन हुन्छ। एई भनेको चाहिँ यहाँ के भयो त, यो यसरी चाहिँ यसरी सर्वे गरिएको छ नि, इए भनेको फोरबेरिङ भयो यो लाइनको लागि, किनभनेदेखि यहाँ डिरेक्सन दिएको छ हामीलाई, यस्तो डिरेक्सन दिएको छ। त्यसको मतलब के हो त, पहिला ईबाट एमा हेरिन्छ, अनि एबाट ईमा हेरियो भने एईको बियरिङ चाहिँ के भयो त, ब्याक बियरिङ भयो। अब हामीले कसरी बुझ्न सकिन्छ भनेदेखि, इए भनेको यो ई भन्ने यो लाइनको लागि इए चाहिँ फोरबेरिङ, एई चाहिँ ब्याक बियरिङ भयो। अब हामीले यसलाई के पनि भन्न सकिन्छ भन्दाखेरि, इए को ब्याक बियरिङ भनेकै एई को बियरिङ हो भनेर भन्न सक्छौँ हामीले। इए को ब्याक बियरिङ भन्नु नै एई को बियरिङ हो। सिम्पली बियरिङ मात्रै भनियो भनेदेखि, सिम्पली हामीले बियरिङ मात्रै भनेर पनि भनिन्छ कतिपय अवस्थामा, इए को ब्याक बियरिङ भन्नु नै एई को बियरिङ हो। जस्तै हामीले अर्को लाइनलाई हेर्ने हो भनेदेखि, यो लाइनलाई हेर्ने हो भनेदेखि सिडी को ब्याक बियरिङ भन्नु नै डिसी को बियरिङ हो। यो कुरा क्लियर हो है। सिडी को ब्याक बियरिङ भनेको त यसरी डीबाट सीमा हेरेको हो नि, सिडी को ब्याक बियरिङ भन्नु र डिसी को बियरिङ भनेको एउटै हो। बुझ्नु सकिन्छ है। अब हामीले इन्क्लुडेड एङ्गलको चाहिँ हिसाब गर्दाखेरि के गर्न सक्छौँ भनेदेखि, जस्तै हामीलाई चाहिँ बियरिङ दिएको छ, सबै लाइनको बियरिङ दियो, इन्क्लुडेड एङ्गल भनेको के हो, जस्तै बियरिङ भनेको के हो भनिराख्नु पर्दैन। अब एई को बियरिङ कति भन्यो भनेदेखि, हेरी यो नर्थ लाइनबाट क्लकवाइज डिरेक्सनमा यो एई लाइन, यो लाइनले बनाएको एङ्गल नर्थ लाइनबाट, जस्तै यो ठाउँमा इडी को बियरिङ कति, अथवा यो ठाउँमा इडी को बियरिङ कति भन्यो भनेदेखि नर्थ लाइन तानिन्छ, त्यो नर्थबाट क्लकवाइज डिरेक्सनमा यो लाइनले बनाएको एङ्गल। तर इन्क्लुडेड एङ्गल भनेको दुईटा लाइनको बिचको एङ्गल हो। इट क्यान बी इन्टेरियर एज वेल एज एक्सटेरियर। अब जस्तै एउटा इक्जाम्पलको हिसाब गरिहालौँ। एउटा इक्जाम्पल फर्मुला याद गर्नु पर्यो, फोरबेरिङ अफ फरवर्ड लाइन माइनस ब्याक बेरिङ अफ प्रिभियस लाइन। यो याद गरिसकेपछि determine the value of included angles given the following bearings. यो बियरिङ दिएको छ भने यो बियरिङको आधारमा इन्क्लुडेड एङ्गलको भ्यालु निकाल भनेको छ नि। सबभन्दा पहिलो स्टेपमा तिमीहरूले आफ्नो कपी कलम लिएर बस, क्याल्कुलेटर लिएर बस्नु पर्यो। सर्वेको क्लासमा जहिले पनि क्याल्कुलेटर लिएर बस्नुपर्छ। कपी र कलम लिएर बसेर एउटा सबभन्दा पहिलो स्टेपमा के गर भनेदेखि, एबी लाइन कहाँ पर्छ, बिसी लाइन कहाँ पर्छ, सिडी लाइन कहाँ पर्छ, डिए लाइन कहाँ पर्छ, यसको एउटा रफ स्केच बनाउनु पर्यो पहिला। किनभने यो हामीले यो
दिएको बियरिङ अनुसार एउटा रफ स्केच तयार गर्न सक्छौँ। रफली एउटा स्केच तयार गर त पहिला। यो रफ स्केच तयार गर्न सक्यो तिमीहरूले? नहीं सर। बनाएन? बनायो? यसको स्केच तयार गर्ने भनेको एबी को बेयरिङ 40 डिग्री दिएको छ। एबी लाइन कहाँ पर्छ त? हेरी यो यो ए हैन, ए बी भयो यसरी हैन। यो फिगर अर्को पुरै फिगर बनाइदिनु पर्छ कि तिमीले बनाउन सक्छौ? बनाउनु पर्छ भनेदेखि बनाइन्छ, अलिकति टाइम लाग्छ फेरि यसमा। अब यो यसमा बनाउँदाखेरि चाहिँ बनाउन सक्छौ कि सक्दैनौ? सकेनौ है? अर्को ठाउँ बनाऊ त्यसो भनेदेखि पुरै मेटाइदिउँ। मेटाएर अलिकति अब टाइम चाहिँ लाग्छ यहाँ। अब यसमा धेरै फटाफट चलाउने मेरो एक्सपर्टिज छैन यसमा। यसो बिस्तारै बिस्तारै चलाउँदै जाँदाखेरि मिलाउने कुरा हो। त्यसका लागि टाइम चाहिँ लाग्छ बाबु है। एकदम फटाफट एकदम तुरुल चलाउन सक्दिनँ मैले पनि। यो चलाउने प्र्याक्टिस छैन मलाई। यो लाइन यो पावर पोइन्टमा यस्ता लाइनहरू खिच्ने अलिकति प्र्याक्टिस चाहिन्छ, यो छैन मेरो। अलिकति टाइम चाहिँ लाग्छ, माइन्ड नगर। यो दिएको भ्यालु छ है। ल यहाँ राख्नु। ल अब हामीलाई के दिएको छ त? सबभन्दा पहिला एबी को भ्यालु कति दिएको छ? 40 डिग्री दिएको छ। रफली हामी के गर्न सक्छौं? 40 डिग्री को लाइन तान्न सक्छौं।
रफली 40 डिग्रीको लाइन भनेको कस्तो हुन्छ त 40 डिग्रीको लाइन यो नर्थसँग नर्थ भनेको माथिल्लो हो यो नर्थसँग 40 डिग्रीको रफ लाइन भनेको कस्तो हुन्छ त 40 डिग्रीको रफ लाइन भनेको 40 डिग्रीको यस्तो भयो है यो लाइन चाहिँ हेरी यो नर्थसँग क्लकवाइज डिरेक्सनमा बनाएको लाइन एंगल भयो अर्को के हुन्छ अर्को बीसी चाहिँ 70 डिग्रीको छ यो बी भयो यो बी भनेको चाहिँ 70 डिग्री बी भन्ने पोइन्टमा चाहिँ अब बीसी चाहिँ 70 डिग्री छ बीसी को लागि फेरि यहाँ पनि नर्थ साउथ लाइन हुनु पर्यो यहाँ पनि एउटा सानो नर्थ साउथ लाइन तान्ने यसमा मेरो प्र्याक्टिस छैन अलिकति टाइम चाहिँ लाग्छ है बाबु माइन्ड नगर अलिकति टाइम पनि लाग्छ रफ पनि हुन सक्छ फिगर धेरै रफ पनि हुन सक्छ कुरा चाहिँ बुझ्नु पर्यो कुरा बुझ्ने गरी चाहिँ गर्न सकिन्छ फेरि के आयो त नर्थ लाइन आयो 70 डिग्री भनेको के हुन्छ त यो चाहिँ यति थियो भने योभन्दा अलिकति बढी हुने भयो 70 डिग्रीको लाइन चाहिँ रफली 70 डिग्रीको लाइन पनि तान्ने 70 डिग्री केसँग त हेरी यो नर्थसँग 70 डिग्रीको लाइन हाम्रो यसैबाट जान्छ अलिकति यसरी जान्छ हेरी यो भयो 70 डिग्रीको यो नर्थसँग यो लाइन चाहिँ 70 डिग्री यो नर्थसँग यो लाइन चाहिँ 40 डिग्री यो भनेको चाहिँ सी भयो त्यस्तै गरी हामी के गर्न सक्छौं त दुईटा सी भयो फेरि यो भयो यो नर्थ यो सी भयो फिगर अलिकति रफ भयो भनेदेखि पनि आफूले करेक्सन गर सी भयो अब हामीलाई के चाहिएको छ त सीडी को बेरिङ कति छ त 210 डिग्री भनेको कहाँ पर्छ त यो नर्थबाट यो 180 भइहाल्यो 210 भनेको यो लाइनमा पर्छ त्यो क्वाड्रेन्टमा पर्छ र हामीले 210 डिग्रीको रफ लाइन तान्ने रफ लाइन 210 डिग्रीको 210 डिग्री केसँग त भन्दा यो नर्थसँग 210 डिग्रीको रफ लाइन तान्ने 210 डिग्रीको रफ लाइन तान्ने र कहाँ पुग्यो त सी डी मा पुग्यौं सी डी मा पुग्यौं अब यहाँ पनि फेरि नर्थ बनाउनु पर्यो साउथ बनाउनु पर्यो यो नर्थ साउथ भयो अब हामीलाई सी यो डी भयो यो चाहिँ डी भयो यो डी भयो है अनि ए बी सी डी भयो अब हामीलाई डी चाहिँ 280 डिग्री दिएको छ अब सिधै यो डी बाट ए लाइन जोड्दाखेरि भइहाल्यो डी बाट ए को लाइन जोड्दियौं
डिए भनेको चाहिँ डिए भनेको छ त 280 270 भने यो हो डिए भने यो लाइन आयो अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सोधेको कुरो के छ हामीलाई सोधेको कुरो के छ यो रफ स्केच तयार गर्यौं हामीले सोधेको कुरा चाहिँ के छ त हामीलाई भन्देखि डिटर्मिन द भ्यालु अफ इन्क्लुडेड एंगल गिवन द फलोइङ बियरिङ इन्क्लुडेड एंगल हामीले अब के निकाल्ने त इन्टेरियर निकालौं कि एक्सटेरियर निकालौं हाम्रो चोइस हामीलाई केही पनि भने हैन इन्क्लुडेड एंगल मात्रै निकाल्नु भनेको छ हामीले एक्सटेरियर एंगल निकाल्न पनि सक्छौं इन्टेरियर निकाल्न पनि सक्छौं कुन निकालौं यदि इन्टेरियर निकाल्ने हो भनेदेखि यो ट्राभर्सलाई चाहिँ के गर्नु पर्छ त यो ट्राभर्सको डाइरेक्सन एन्टी क्लकवाइज देखाउनु पर्यो ट्राभर्सको डाइरेक्सन चाहिँ तिमीहरुले कलमले ट्याक ट्याक यसैमा एरो दिन सक्छौ मैले यो एरो दिन जानिन त्यही भएर यहाँ के गर्न सकिन्छ भनेदेखि यो डाइरेक्सन चाहिँ यसरी देखाउन सकिन्छ यो डाइरेक्सन चाहिँ यसरी सरी उल्टो भयो एन्टी क्लकवाइज भनेपछि यसरी जान पर्यो एन्टी क्लकवाइज चाहिँ हामी यसरी देखाउन सक्छौं एन्टी क्लकवाइज हामीले यो एउटा डाइरेक्सन भयो त्यसपछि गएर फेरि के गर्न सक्छौं त यहाँबाट गयो यो डाइरेक्सनमा यसरी सर्वे गर्दै छौं हामीले यसरी देखायौं भने यो चाहिँ के हुन्छ त इन्टेरियर आउँछ हाम्रो क्याल्कुलेट गरेको एंगल चाहिँ इन्टेरियर आउँछ यो डाइरेक्सन अनुसार तिमीले आफ्नो पेपरको स्केचमा चाहिँ यही ठ्याक ठ्याक हेरेर देखाइदिए हुन्छ यो डाइरेक्सनमा हामी गर्दै छौं ल हाम्रो ट्राभर्स के छ त एन्टी क्लकवाइज डाइरेक्सनको ट्राभर्स छ एन्टी क्लकवाइज डाइरेक्सनको ट्राभर्स छ अब हामीले के गर्नु पर्छ इन्क्लुडेड एंगल निकाल्नु पर्यो कुनै एउटा एंगल लियौं कुनै एउटा एंगल लिँदाखेरि जस्तै एंगल ए भनौं एंगल ए बराबर कति हुन्छ त एंगल ए बराबर फर्मुला थाहा छ फोर बेयरिङ अफ फरवर्ड लाइन माइनस बैक बेयरिङ अफ प्रिभियस लाइन सजिलोको लागि के लेख्नु त बेयरिङ अफ ए बी फरवर्ड लाइन फोर बेयरिङ अफ आउटगोइङ लाइन हैन त फोर बेयरिङ अफ फरवर्ड लाइन एडी यहाँ अगाडि बेयरिङ चाहिँ लेख्नु बेयरिङ अफ एडी माइनस बेयरिङ अफ ए बी सम्झिनलाई सजिलोको लागि के गर्न सक्यो त ए भन्ने पोइन्टमा बसिएको छ एडी माइनस एबी गर्नु पर्यो एडी माइनस एबी तर लेख्न चाहिँ के लेख्नु पर्छ बेयरिङ अफ एडी माइनस बेयरिङ अफ एबी बेयरिङ अफ एबी है कुरा बुझ्यो नि ए भन्ने पोइन्टमा बसेको छ यसको डाइरेक्सन हेर्ने डाइरेक्सन अगाडि गएको लाइन माइनस पछाडिको लाइन एबी बैक बेयरिङ अफ प्रिभियस लाइन भन्यो नि बीए को बैक बेयरिङ के हो त एबी हो प्रिभियस लाइन भने त बीए लाइन हो नि बी बाट ए मा आएको छ प्रिभियस लाइन भनेको बीए हो बैक बेयरिङ अफ बीए भनेकै बी के रे बीए को बैक बेयरिङ भन्नु नै एबी को बेयरिङ हो बी भन्ने पोइन्टबाट जुन बैक बेयरिङ आउँछ बीए को बैक बेयरिङ भन्नु नै एबी को बेयरिङ हो त्यसकारणले के लेख्यो त हामीले बेयरिङ अफ एडी माइनस बेयरिङ अफ एबी ए मा बस्यो अगाडिको लाइन माइनस पछाडिको लाइन अब भ्यालु लेख्ने अब यसमा के लेख्नु पर्छ बेयरिङ अफ एडी कति छ त बेयरिङ अफ एडी कति छ तिमीले आफ्नो कपीमा लेखा बेयरिङ अफ एडी कति छ त यहाँ हेर्ने बेयरिङ अफ डीए दिएको छ बेयरिङ अफ एडी कति हुन्छ निकाल्ने डीए को बेयरिङ 280 डिग्री छ डीए को बेयरिङ 180 डिग्री छ एडी को बेयरिङ कति हुन्छ हामीलाई त एडी को बेयरिङ चाहिएको छ डीए भनेको र एडी भन्ने फरक कुरा हो यो बेयरिङमा उही भेक्टर क्वान्टिटी भने जस्तै कि भेक्टर नै हो यो डीए को 180 छ भने एडी को कति हुन्छ त एडी को बेयरिङ कति हुन्छ
280 माइनस 180 हुन्छ किनभने डिए भनेको डिएको बेरिङ 180 भन्दा बढी छ 180 डिग्री भन्दा बढी भइसकेपछि डिए को बेरिङ 180 भन्दा बढी छ त्यसकारणले डिए को ब्याक बेरिङ भने पनि भयो एडी को बेरिङ भने पनि भयो डिए को ब्याक बेरिङ भन्नु नै डिए को ब्याक बेरिङ भन्नु नै एडी को बेरिङ हो हामीलाई फर्मुला त थाहा छ नि ब्याक बेरिङ इक्वल्स टु फोर बेरिङ प्लस अर माइनस 180 डिग्री यहाँ डिए भनेर दियो ब्याक बेरिङ फोर बेरिङ केही पनि दिएन डिए को बेरिङ यति दिएको छ डिए को ब्याक बेरिङ भनेकै एडी को बेरिङ हो त्यसकारणले हामीले एडी को बेरिङ निकाल्नलाई 180 डिग्री घटाइदिनु पर्यो कति आयो त भ्याल्यु 100 डिग्री आयो मैले भने बुझ्छु बुझ्दैनौ यति भइसकेपछि के हुने भयो त भन्दाखेरि एडी को बेरिङ भनेको अब आफैले मिलाएर लेखा त्यहाँ एडी को बेरिङ भनेको 280 माइनस 180 100 डिग्री भयो 100 माइनस एबी को बेरिङ त हामीलाई क्लियरली दिएको छ 40 डिग्री यसो गर्दाखेरि हामीलाई इन्क्लुडेड एंगल कति आयो त भन्दाखेरि 40 डिग्री को इन्क्लुडेड एंगल आयो जोड गरेर ठिकै छ नि हेर 180 के भयो 100 डिग्री 180 माइनस के भयो 180 माइनस यो 100 डिग्री भयो ठीक छ 100 डिग्री भयो हैन 100 डिग्री माइनस 40 डिग्री 100 डिग्री माइनस ठीक छ बराबर के भयो त 40 डिग्री को भ्यालु आयो यो कुरा बुझियो एंगल ए को भ्यालु 40 डिग्री सर 60 60 भयो सर ए 60 भयो ठीक छ घटाउनु जोड घटाउ मिलाऊ आफैले 60 डिग्री भयो जोड घटाउ मिलाऊ 60 डिग्री आयो यो 60 डिग्री भनेको के हो त भन्दाखेरि इन्टेरियर एंगल ए भनेको एक्सटेरियर पनि हुन सक्छ इन्टेरियर पनि हुन सक्छ ए भन्ने पोइन्टमा यो भ्यालु भनेको के भयो त इन्टेरियर एंगल भयो किनभने वी आर टेकिङ द ट्राभर्स इन द एन्टी क्लकवाइज डिरेक्सन एन्टी क्लकवाइज डिरेक्सनमा लियो भनेदेखि ट्राभर्स गरिएको छ भने इन्क्लुडेड एंगल इन्टेरियर हुन्छ क्लकवाइज डिरेक्सनमा ट्राभर्स गरिएको छ भनेदेखि इन्क्लुडेड एंगल एक्सटेरियर हुन्छ यस्तै प्रकारले एउटा अर्को भनिदिन्छु म ए भयो अब एंगल डी निकाल्न पर्यो भने के गर्नु पर्यो त आफै भन एंगल डी निकाल्न पर्यो भने डी यो के हो डीसी हैन त डीसी यो डिरेक्सन हेर्ने डीसी माइनस डीए गर्ने डीसी को बेरिङ हेर्ने यहाँ सीडी को बेरिङ यति छ भने डीसी को बेरिङ कति निकाल्ने सीडी को ब्याक बेरिङ भनेकै डीसी को बेरिङ हो सीडी को ब्याक बेरिङ भनेकै डीसी को बेरिङ हो त्यसकारणले सीडी को यति छ भनेदेखि सीडी को ब्याक बेरिङ कति हुन्छ त फर्मुला लगाइदिने अनि त्यसपछि के आउँछ त डीसी को बेरिङ आउँछ डीसी को बेरिङ को भ्यालु राख्ने माइनस डीए को भ्यालु पनि निकाल्ने डीए को भ्यालु दिएकै छ अनि दुईटा बेरिङ भइसकेपछि के हुन्छ त इन्क्लुडेड एंगल आउँछ सबैको इन्क्लुडेड एंगल आउँछ अनि हामीले गरेको हिसाब मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि के गर्न सक्छौं त सम अफ द इन्टेरियर एंगल कति हुन्छ हाम्रो सिम्पल जियोमेट्री अनुसार हामीले 8-10 कक्षामा पढेको जियोमेट्री अनुसार सम अफ इन्क्लुडेड एंगल कति हुन्छ भनेदेखि 360 कहाँ 360 यो त चारवटा भएर पो 360 भयो ठीक छ तर 6वटा 7वटा कति आउँछ कहिले कहीँ 6वटा साइड भएको आउँछ फर्मुला चाहिँ के विचार गर्नु पर्यो भने यसमा 360 आउँछ बेग्लै कुरो फर्मुला चाहिँ के विचार गर्नु पर्यो भनेदेखि सम अफ इन्टेरियर एंगल इक्वल टु 2n माइनस 4 सम अफ इन्टेरियर एंगल मैले यहाँ लेखिरहेको मात्रै छु तिमीले आफै लेख है सम अफ इन्टेरियर एंगल इक्वल्स टु 2n माइनस 4 इन्टु 90 यति भएपछि ठीक छ जहाँ n भनेको के हो नम्बर अफ साइड 4 को 4 भइहाल्यो 90 360 आउँछ यो चारवटामा बेग्लै कुरो 5वटा छ भने अर्कै आउँछ 6वटा छ भने अर्कै आउँछ 10वटा छ भने अर्कै आउँछ त्यसकारणले एउटा फर्मुला चाहिँ के हुने भयो त भन्दाखेरि यहाँ त हामीले 4वटा साइड छ त्यसकारण ठ्याक्कै यति भन्न सकियो कतिपय अवस्थामा कति साइड थाहा हुँदैन हैन त्यो अवस्थामा चाहिँ सम अफ इन्टेरियर एंगल चाहिँ यो हुन्छ फर्मुला 2n - 4 * 90 भयो यो आयो भने अब हामीले सबै हिसाब यो इन्टेरियर एंगल निकाल्छौं अनि जोड्दाखेरि यो ठ्याक्कै चाहिँ 360 आउँछ आउँदैन चेक गर्ने इन्टेरियर को लागि एक्सटेरियर को लागि फेरि अर्कै हुन्छ फर्मुला एक्सटेरियर को लागि चाहिँ के हुन्छ त 2n + 4 * 90 हुन्छ एक्सटेरियर एंगल को सम चाहिँ
एक्सटेरियर एंगलको लागि चाहिँ 2n+4 * 90 हुन्छ। यदि एक्सटेरियर चेक गर्ने हो भनेदेखि लेखिराख, यहाँ लेख्न अप्ठ्यारो भयो मलाई, 2n+4 * 90 हुन्छ। अनि चेक गर्ने हाम्रो हिसाब मिल्यो कि मिलेन थाहा हुन्छ। कुरो क्लियर भयो? सबै भ्यालु निकाल्न सकिन्छ नि अब? सबै एंगल निकाल, चेक गर ल। भयो? गर्दैछौ कि अगाडि जाम? यो तरिकाले सकिन्छ। अब अर्को क्वेशनतिर लागौँ है। हजुर माइनस आएकोलाई चाहिँ अनि ए ए ए ल, माइनस आयो, कहिले काहीँ माइनस आयो भने के अन्त भन्दाखेरि के जस्तै भ्यालु चाहिँ माइनस आयो भनेदेखि माइनस आएछ भने प्लस 360 गरिदिने, प्लस 360 भन्दा बढी आएछ भने त्यसबाट 360 घटाइदिने। कहिले काहीँ माइनस आउन सक्छ, माइनस आयो भने स्वतः प्लस 360 गर्ने। यदि 360 भन्दा बढी कहिले काहीँ आउँछ हिसाब गर्दै जाँदाखेरि भने त्यसलाई मतलब त्यसबाट 360 घटाउने, नेगेटिभ एंगल आउँदैन। कुरो क्लियर भयो? सर 360 भन्दा बढी आयो भने के गर्ने भन्नुभयो? भन्दा बढी आयो भने त्यसबाट 360 घटाउने। जस्तै मानौ न 375 आयो भने 375 माइनस 360 गर्नु पर्यो। हस् सर। मिले सर। ठीक छ, गुड। अब त्यसपछि हामी अर्कोमा जाऊँ। यसको चाहिँ म कुरा मात्रै बताइदिन्छु। कहाँ थियो अर्को? फेरि यसको कुरा मात्रै बताइदिन्छु, गर्न सकिहाल्छौ तिमीहरूले। यो जानिसकेपछि अब सबै गर्न सक्छौ तिमीहरूले। सरसर्ती अलिकति केही अप्ठ्यारो कुराहरू बताइदिन्छु म। फलोइङ बियरिङ्स आर टेकन इन अ क्लोज ट्राभर्स। क्लोज ट्राभर्स भनेको थाहा छैन, एउटा क्लोज ट्राभर्समा तलका बियरिङहरू लिइयो। अब कम्प्युट द इन्टेरियर एंगल्स एन्ड करेक्ट देम फर अब्जर्भेसनल इरर्स। इन्टेरियर एंगल नै निकाल भनेको छ। त्यस कारणले के गर्नु पर्यो त भन्दाखेरि यसबाट यसलाई पहिला चाहिँ के गर्नु त
पहिला चाहिँ यसलाई चाहिँ तिमीहरूले होल सर्कल बियरिङमा लाँदाखेरि सजिलो हुन्छ। होल सर्कल बियरिङमा नलाइकन गरे पनि हुन्छ हुन त, फिगर रफ स्केच त आउँछ होइन। पछि तिमीलाई सबै एङ्गलहरू क्यालकुलेट गर्नको लागि चाहिँ सजिलो तरिका चाहिँ के हुन्छ त, पहिला यो सबैलाई होल सर्कल बियरिङमा लैजाऊ, फोर बेरिङ ब्याक बेरिङ सबैलाई रिड्युस्ड बेरिङ सिस्टममा दिएको छ। त्यसपछि के अन्त अहिलेको जस्तै एउटा रफ स्केच तयार गरेर एउटा फिगर एउटा क्लोज ट्राभर्स बन्छ। त्यति बनिसकेपछि के गर्नुपर्छ त, हामीले त्यसको डिरेक्सन चाहिँ स्वतः एन्टी क्लकवाइज बनाइदिनु पर्यो, किनभने यसमा क्लकवाइज बनाउन पाइँदैन, यसमा एन्टी क्लकवाइज नै बनाउनु पर्यो, किनभने हामीलाई इन्टेरियर एङ्गल नै निकाल भनेर तोकेको छ। इन्क्लुडेड एङ्गल मात्रै भनेको भएदेखि हाम्रो चोइस हुन्थ्यो यसलाई क्लकवाइज अथवा एन्टी क्लकवाइज बनाउने हाम्रो चोइस हुन्थ्यो, तर इन्टेरियर एङ्गल नै निकाल भनेर स्पेसिफाई गरिसकेपछि हामीले यसलाई एन्टी क्लकवाइज डिरेक्सनमै सर्वे गरेको भनेर मान्नु पर्यो, सर्वे गर्नु पर्यो। र अब क्यालकुलेसन गर्ने तरिका चाहिँ के भयो त, रफ स्केच तयार गरिसकेपछि त्यही फर्मुला लगाएर के अरे इन्क्लुडेड एङ्गल इक्वल्स टु फोर बेरिङ अफ फरवर्ड लाइन माइनस ब्याक बेरिङ अफ प्रिभियस लाइन भन्ने फर्मुला लगाएर अघि गरे जस्तै गरी सबै एङ्गल क्यालकुलेसन गर्ने। गरिसकेपछि हामीलाई के भनेको छ अर्को भनेदेखि फलोइङ आर द compute the interior angles and correct them for observational errors. Observational error आउन सक्छ, जस्तै सम अफ इन्टेरियर एङ्गल बराबर मानम 360 डिग्री आउनु पर्ने ठाउँमा 361 डिग्री आयो। हामीले अब्जर्भ गर्दाखेरि observation गर्दाखेरि त के एरर आउन सक्छ नि त। मानम 360 डिग्री आउनु पर्ने ठाउँमा हाम्रो भ्यालु चाहिँ कति आउन सक्छ त, मानम 300 मानम कि यो भ्यालु चाहिँ 361 डिग्री आएछ। एउटा एक्जाम्पलको लागि मानम 361 डिग्री आएछ। कतिवटा साइड छ अथवा कतिवटा एङ्गल छ हामीलाई थाहा हुन्छ। मानम 5 वटा एङ्गल छ, इरर कति आयो त, 1 डिग्रीको इरर आयो। 360 आउनु पर्ने थियो, 361 डिग्री आयो भने इरर चाहिँ कति भयो, 1 डिग्री भयो। त्यो इररलाई सबै एङ्गलमा इक्वली डिस्ट्रिब्युट गरिदिने। जस्तै 4 वटा एङ्गल छ भनेदेखि 1 डिग्रीलाई 4 ले भाग गर्ने, 1 डिग्रीलाई 4 ले भाग गर्ने, 1 डिग्रीलाई 4 ले भाग गर्दाखेरि कति आउँछ त, 15 मिनट आउँछ। 1 डिग्रीलाई 4 ले भाग गर्दाखेरि 15 मिनट आउँछ। त्यसकारणले हरेक अब्जर्भ गरेको एङ्गलबाट चाहिँ 15 मिनट घटाउने, किनभने बढी भएको छ नि, 1 डिग्री बढी भएको छ नि, बढी भएपछि त हामीले घटियाउनु पर्यो नि। 1 डिग्री बढी आएको छ, त्यो 1 डिग्रीलाई जति एङ्गल छ त्यतिले भाग गर्ने, इक्वली डिस्ट्रिब्युट गर्नको लागि 15 मिनट आयो भनेदेखि हरेक एङ्गलबाट 15 मिनट घटाउने र करेक्टेड एङ्गल निकाल्ने। करेक्ट देम फर द अब्जर्भेसनल इरर भनेको चाहिँ हरेक एङ्गलबाट 15 मिनट घटाउनु पर्यो यदि बढी आयो भने। यदि 359 डिग्री आएको भए के हुन्थ्यो, हरेक एङ्गलमा फेरि 1 डिग्री त्यो 15 मिनट चाहिँ जोड्नु पर्ने हुन्थ्यो। मैले भनेको कुरो बुझेछौ? बुझेन? बोलेन? बुझ्यो भने बुझ्यो भन, बुझेन भने बुझेन भन न। बुझ्यो त्यसो ल, गुड। ठिक छ। त्यसो भनेदेखि अब हामीले के गर्न सक्छौँ त, यो सबै भ्यालुहरू क्यालकुलेट गर्न सक्छौँ। अनि त्यसपछि आउँछ अरू चाहिँ, यसको म हिन्ट्स मात्रै भनिदिन्छु 7 नम्बरको पनि। 7 नम्बरको त के हिन्ट्स भन्नु पर्यो, तिमीले सकिहाल्छौ नि। यो टु क्यालकुलेट द म्याग्नेटिक डेक्लिनेसन सकिहाल्छौ। यो फर्मुला थाहा छैन, खुरखुर गरेर एन्सर पनि दिएको छु, मिलिहाल्छ यो। यसमा पनि केही समस्या हुँदैन। यो 8 नम्बरमा पनि केही समस्या हुँदैन। ठ्याक फर्मुला लगाऊ, भ्यालु राख, आइहाल्छ। आएन भनेदेखि म छँदैछु पछाडि, यो पनि गर्न सक्छौ। अनि त्यसपछि अरू के छ यसमा, अरू के छ, हेर यो चाहिँ होला एउटा अलिकति फरक खालको। द फलोइङ आर द इन्टेरियर एङ्गल्स अफ द क्लोज ट्राभर्स। यसको कुरा अलिकति बताइदिन्छु म, गर्न सक्छौ। द फलोइङ आर द इन्टेरियर एङ्गल्स अफ अ क्लोज ट्राभर्स। यहाँ इन्टेरियर एङ्गल भनेर दियो, ABCDE भन्ने एउटा पोलिगनमा इन्टेरियर एङ्गल चाहिँ दियो हामीलाई। एङ्गल A बराबर यति, एङ्गल के अरे B बराबर यति, C बराबर यति भयो। पहिला चाहिँ हामीले इन्टेरियर यो एङ्गल निकाल भनेको थियो, अहिले चाहिँ एङ्गल दियो र सबै लाइनको बियरिङ निकाल्नु पर्यो। तर यसमा के छ भनेदेखि
एङ्गलबाट बियरिङ निकाल्नको लागि कम्तीमा एउटा लाइनको बियरिङ चाहिँ थाहा पाउनै पर्छ हामीले। बियरिङ दिएको छ, सबै बियरिङ दिएको छ भनेदेखि सबै इन्टेरियर एङ्गल निकाल्न सक्छौँ बियरिङको आधारमा। तर सबै इन्क्लुडेड एङ्गल दिएर मात्रै हामीले सबै लाइनको बियरिङ निकाल्न सक्दैनौँ, कम्तीमा पनि एउटा लाइनको बियरिङ थाहा हुनै पर्छ। त्यही भएर इफ द अब्जर्भ बियरिङ अफ अ लाइन एबी इज 135 डिग्री, एउटा लाइनको बियरिङ दिएको छ, एबी भन्ने लाइनको बियरिङ चाहिँ कति दिएको छ त हामीलाई? एबी भन्ने लाइनको बियरिङ चाहिँ 135 डिग्री दिएको छ। डिटर्मिन द बियरिङ्स अफ द रिमेनिङ लाइन्स। अब पहिला के गर्नु त? एबी भन्ने लाइन तान्ने, रफली एबी भन्ने लाइन तान्ने जसको बियरिङ 135 डिग्री छ, त्यो लाइन हामी तान्न सक्छौँ। अब के गर्नु त? एबी तानिसकेपछि एङ्गल बी तान्न सक्छौँ हामी, एङ्गल बी तान्न सक्छौँ। एबी तानिसकेपछि अब योसँग, यो प्रिभियस लाइन भनेको यो लाइन भयो, योसँग इन्टेरियर एङ्गल दिएको छ हामीलाई क्लकवाइज डिरेक्सनमा, योसँग क्लकवाइज डिरेक्सन भनेको यसरी भयो, यसरी क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल कति डिग्री भनेको छ हामीलाई? कति डिग्री भनेको छ? योसँग क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल चाहिँ 78 डिग्री 15 मिनट, 168 डिग्री 30 मिनट यस्तो हुने गरी। एबी भन्ने लाइन तानियो 135, यो त 135 हुँदैन, 135 भन्ने यसरी आउँछ। अनि त्यसपछि हामीले के गर्नु पर्छ भन्दाखेरि यो लाइन भनेको प्रिभियस लाइन भयो। अब एङ्गल बी तान्नको लागि के गर्नु पर्छ? एङ्गल बी 168 डिग्री, यो लाइनसँग 168 डिग्रीको लाइन तान्न पर्यो रफली क्लकवाइज डिरेक्सनमा। यो लाइन भनेको प्रिभियस लाइन भयो, यो प्रिभियस लाइनसँग क्लकवाइज डिरेक्सनमा 168 डिग्री रफली आउने गरी सट्टै एउटा लाइन तान्ने। मैले भने बुझ्यो होला जस्तो लाग्छ मलाई, बुझिन्छ? एउटा लाइनको गर्दैछु त्यसो भने, एउटा लाइनको मात्रै। जस्तै एबी, एबी को बियरिङ हामीलाई कति दिएको छ त? 135 डिग्री दिएको छ। सबैलाई मेटाइदिउँ, सबैलाई मेटाइदिउँ। एबी भन्ने लाइनको बियरिङ कति दिएको छ त? 135 डिग्री छ। पहिला 135 डिग्रीको लाइन तान्न परिहाल्यो, पहिला 135 डिग्रीको लाइन तान्ने। यो नर्थसँग 135 डिग्रीको लाइन भनेको रफली कस्तो हुन्छ त? रफली यस्तो हुन्छ। एबी भन्ने लाइन यो भयो, एबी भन्ने लाइन चाहिँ यस्तो भयो। अब हामीलाई दिएको छ, अब हामीलाई जहाँबाट सुरु गर्दाखेरि पनि भयो एङ्गल बी। एङ्गल बी भनेको कति छ? यहाँ के दिएको छ त? एङ्गल ए छ, एङ्गल बी छ, एङ्गल सी छ। एबी भन्ने तानिसकेपछि हामीलाई बीबाट तान्न सजिलो होला, तान्दै जाने। एङ्गल बी को छ 168 डिग्री 30 मिनट, 168 डिग्री 30 मिनट सम्झिराख। 168 डिग्री 30 मिनट हामीले के विचार गर्नु पर्यो भनेदेखि 168 डिग्री 30 मिनट भनेको चाहिँ 168 डिग्री 30 मिनट भनेको चाहिँ यो लाइन प्रिभियस लाइन भयो। हाम्रो ट्राभर्सको डिरेक्सन एन्टी क्लकवाइज यसरी जान्छ भन्ने कुरा हामीले फिक्स गरिसक्यौँ, किन इन्टेरियर एङ्गल दिएको छ। हामी यसरी जान्छौँ यहीँ पुग्ने गरी, क्लोज ट्राभर्स हो यो। यसरी सर्वे गरिसकेपछि यो हाम्रो डिरेक्सन चाहिँ के छ त? यो डिरेक्सनमा आछ। प्रिभियस लाइन भनेको एबी भयो, नेक्स्ट लाइन भनेको बिसी भयो। प्रिभियस लाइनले क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल चाहिँ के छ त? प्रिभियस लाइनले क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल, क्लकवाइज भनेको यस्तो एङ्गल, यस्तो एङ्गल, यस्तो एङ्गल कति छ त? 168 छ, 168 छ। कुरा बुझ्नको लागि मात्रै एउटा लाइन तान्दिएँ मैले यहाँ। 168 भनेको रफली यसरी गएको 90 हुन्थ्यो, यसरी गएको भए 180 हुन्थ्यो। 168 भनेको लगभग यसरी फेरि यसरी जान्छ, यसरी बुझ्नु पर्यो। 168 भनेको यो लाइनसँग अर्को लाइनले क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल यो 168 डिग्रीको रफ एङ्गल
बनाएर सट्ट लाइन तान्ने। त्यस्तै गरी सी भन्ने पोइन्ट आउँछ यहाँ, सी भन्ने पोइन्ट यहाँ आयो नि हो। अब एङ्गल सी कति छ त, यो भनेको प्रिभियस लाइन भयो, बिसी भन्ने लाइन भयो, यो लाइन ले अर्को लाइनसँग क्लकवाइज डिरेक्सन भनेको यही भयो। कति डिग्रीको एङ्गल दिएको छ त एङ्गल सी हेर्ने, एङ्गल सी कति छ हेर्ने, माथि हेर्ने। एङ्गल सी चाहिँ कति छ त भनेदेखि एङ्गल सी दिएको छ 84 डिग्री 30 मिनट, 84 डिग्री 30 मिनट हो। यो 84 डिग्री 30 मिनट भनेको क्लकवाइज डिरेक्सनमा यो लाइनसँग, यो लाइनको क्लकवाइज डिरेक्सनमा 90 भनेको ठ्याक्कै यस्तो हुन्थ्यो भने 84 भनेको अलिकति यतातिर गएर यसरी जान्छ। यस्तो लाइनहरू तान्ने अनि ठ्याक्कै यहाँ क्लोज गर्ने। त्यसपछि अहिलेकै फर्मुला लगाउने। एउटा बियरिङ दिएको छ हामीलाई, इन्क्लुडेड एङ्गल दिएको छ, त्यही फर्मुला लगाएर अब के गर्छौँ त बाँकी भएका बियरिङहरू सबै आउँछ। जस्तै एङ्गल एबाट सुरु गर्ने हो भनेदेखि एङ्गल ए को इन्टेरियर एङ्गल थाहा हुन्छ हामीलाई, दिएको छ एबी को बियरिङ दिएको छ, एबी माइनस एडी होला सायद, के छ क्लोज गरेपछि आइहाल्छ एबिसिडी, एबी माइनस एडी होला, एई होला। यो गरेपछि हामीलाई के हुन्छ त एबी को बियरिङ थाहा छ, यो थाहा छ भनेदेखि नेक्स्ट बियरिङ त आउँछ। अनि त्यसपछि एउटा बियरिङ आछ भनेदेखि जस्तै एबी को बियरिङ हामीलाई बिए चाहिएको छ भनेदेखि यो एबी को बियरिङबाट बिए को बियरिङ पनि निकाल्न सक्छौँ। 4 बियरिङ बराबर ब्याक बियरिङ प्लस माइनस 180 डिग्री गरेर यस्तो प्रकारले हामी सबैको चाहिँ बियरिङ निकाल्न सक्छौँ। मैले भनेको कुरा बुझ्यो होला, बाँकी भएको हिसाब कम्प्लिट गर। हुन्छ? हस् सर। ओके, केही समस्या पर्यो भनेदेखि म सल्भ गरिदिन्छु। आजलाई यति गरौँ। ओके, थ्याङ्क यू क्लास। थ्याङ्क यू सर।